हाम्रो देश यति धेरै विविधतायुक्त भए पनि जातीय सद्भाव धार्मिक सहिष्णुता भौगोलिक एकता कायम राख्दै नेपालको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने काम नेपाली जनसमुदायले गर्दै आएको छ त हाम्रो साहित्यहरू पनि हाम्रा सृजनात्मक कलाहरूले पनि नेपालको यही यथार्थलाई प्रतीत गर्दै आएका छन् यहाँहरू जस्तो विद्वान व्यक्तिहरूले समाजलाई जहिले पनि सही बाटो देखाउनु पर्छ भन्ने मलाई लाग्छ पक्कै पनि मान्छे आलोचनात्मक चेतको हुन्छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ तर त्यो आलोचना सृजनात्मक हुनुपर्छ त्यो आलोचना अग्रगतिको लागि हुनुपर्छ त्यो आलोचना समृद्धिको लागि हुनुपर्छ र त्यो आलोचना नेपालको राष्ट्रिय एकताको लागि हुनुपर्छ हाम्रो सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई अझै सुदृढ गर्ने खालको त्यो सोचका साथ यहाँहरू उपस्थित हुनुभएको छ म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु तर चेतनाले विज्ञानले प्रविधिले समाजको विकासले मान्छेले गरेको आविष्कार त्यो समाज निरन्तर अगाडि बढ्छ मलाई लाग्छ हाम्रा प्राज्ञ मित्र कविहरूले पनि त्यो समाजको अग्रगामी चरित्रलाई नै यहाँहरूले बोक्नु भएको होला भन्ने म ठान्छु तब मात्रै हामी समाजका सही स्रष्टा हुन सक्छौँ हामी समाजका सही प्रतिनिधि हुन सक्छौँ तर कमीहरूलाई हटाउँदै अग्रगमनतिर जाने हाम्रो नेपाल सरकारको जुन लक्ष्य छ त्यसलाई यहाँहरूले आफ्नो कलमको माध्यमबाट आफ्ना आवाजहरूको माध्यमबाट पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास म लिन चाहन्छु पक्कै पनि यहाँका कविताहरूमा हाम्रो देशको यो यथार्थताको वर्णन होला हाम्रो देशको प्राकृतिक र सांस्कृतिक सम्पदाहरूको वर्णन होला मानव जातिको एकताको वर्णन होला बुद्ध जन्मेको देशबाट शान्ति अहिंसा सहिष्णुता र एकताको सन्देश यहाँहरूले आफ्नो कविताको मार्फतबाट पक्कै पनि व्यक्त गर्नुभएको होला भन्ने मैले विश्वास लिन चाहन्छु घिमिरेज्यू